क्रिस्चियन विश्वास परमेश्वरलाई प्रेम गर्नको लागि हाम्रो भावना, मगज अनि शरीरलाई पनि बोलाउँदछ। प्राण, आत्मा, शरीर, त्यसपछि सारा प्राणले, सारा हृदयले र सारा मगजले परमेश्वरलाई प्रेम गर्नुपर्छ। तर कतिपटक क्रिस्चियनहरू आफ्नो मगजलाई प्रयोग गर्न चाहँदैनन्, भावनालाई मात्र उनीहरू प्रयोग गर्न चाहन्छन्। अनि जो मगजलाई प्रयोग गर्न चाहँदैनन् ती विश्वासी मित्रहरू नै कतिपटक झुटा शिक्षाको शिकार, कतिपटक यो अब्युसिभ लिडरसिपको शिकार। अब्युसिभ भन्नाले यो एक किसिमको शोषक मनस्थिति भएको, शोषण गर्ने मन भएको अगुवाहरूले विभिन्न प्रकारका ती परिस्थितिहरू खडा गरेर तपाईहरु मलाई शोषण गर्नको लागि, आफ्नो बसमा राख्नको लागि सजिलै तपाईहरु म उनीहरुका एक किसिमका अनुयायी बन्दछौं। येशूका चेला नभएर ती कुनै पास्टर, कुनै प्रचारक, कुनै अगमवक्ता, कुनै प्रेरितका चेला बन्न जान्छौं। ती विश्वासी जो आफ्नो मगजलाई प्रयोग गर्न चाहँदैनन्, भावनालाई मात्र प्रयोग गरेको कारण त्यो क्रिस्चियन विश्वास परमेश्वरले गर्नुभएको महान काममाथि विश्वास नभएर मानिसहरूले देखाएका टुनामुना, जादु, तन्त्र मन्त्र, आश्चर्य कर्मबाट छिटै आकर्षित हुन्छ। प्रकाशको किताब पनि त्यस्तै किसिमले यो मगज पनि प्रयोग गर्न हामीलाई आह्वान गर्दछ। तर यसमा धेरै प्रकारका चिन्हहरू छन्, संकेतहरू छन् र ती संकेतहरूको कतिपटक बयान चाहिँ त्यसै किताबमा दिइएको छ। यो भनेको यो हो, त्यो भन्ने बित्तिकै हामीले त्यत्तिकैमा सन्तुष्टि लिनुपर्छ। यो भनेको यो हो भनेपछि यही हो। तर कहिलेकाहीँ यो कल्पनामा दौडिनेहरू एलेगोरिकल इन्टरप्रिटेसन भन्छ हामी। एक किसिमको एउटा ढुङ्गा छ भने त्यो ढुङ्गाको 100 वटा अर्थ निकाल्न सक्ने, त्यो चाहिँ मानिसको कल्पना। यदि तपाईहरु मेरो कल्पना एकदमै बढी नै छ भनेदेखि हामी प्रत्येक ढुङ्गामा अर्कै अर्थ देख्न सक्छौं, प्रत्येक बत्तीमा अर्कै अर्थ। अनि कतिपटक जो मगज प्रयोग गर्दैनन् तिनीहरूले लाग्छ ओहो यो पास्टरलाई मात्रै थाहा छ यो किताबको रहस्य त भनेर त्यसपछि येशूका चेला नभएर मानिसका चेला बनिदिन्छन्। त कतिपटक प्रकाशको किताबलाई हेर्दाखेरि त्यो किताबमा मात्रै त्यसको अर्थ छैन भने बाइबलको अन्त ठाउँमा त्यसको अर्थ के छ त्यसबाट पनि हामी बुझ्न सक्छौं। र प्रकाशको किताबलाई हेर्दाखेरि त्यसकारण हाम्रो भावना र मगज पनि प्रयोग गर्नु पनि पर्ने हुन्छ। आज मैले हाम्रो शीर्षक दिएको छु प्रकाश 1:9 देखि 20 सम्म, येशूको ईश्वरीय रूपको दर्शन। येशू ख्रीष्टलाई यूहन्नाले फेरि स्वर्गमा देख्छन् अथवा त्यो ईश्वरीय रूप प्रकट हुन्छ। त्यसलाई हामी 9 पदबाट सरसर्ती पढ्दै जानेछौं। प्रकाश 1:9बाट म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्छौ, जे देख्दछौ जो सो एउटा पुस्तकमा लेख र 7वटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मर्ना, पर्गमम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाओडिकियालाई। पहिलो कुरो यी यूहन्ना को थिए भन्ने कुरा हामीसँग निश्चित निर्क्योल गर्ने आधार नभए पनि निश्चित तर अधिकांश बाइबलीय प्रमाण र उनका भाषा, संकेत सबै कुराहरू हेर्दाखेरि यी अवश्य प्रेरित यूहन्ना नै थिए। अनि यिनी कष्टका सहभागी, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी। यो कष्ट भन्ने बित्तिकै संकटकाल, महासंकटकाल इत्यादि पछि गएर हामी यससँग परिचित हुनेछौँ। अहिलेलाई यूहन्ना आफै संकष्टमा विश्वासीहरूको सहभागी भएका छन्। राज्य र सहनशीलताको पनि सहभागी। यसको मतलब यो कष्टमा सहनशील बन्नको लागि पनि परमेश्वरले हामीलाई बोलाउनु भएको छ र त्यसको सहभागी यूहन्ना आफै पनि छन्। त्यसको मतलब सम्पूर्ण मण्डलीमा यो सतावट आइरहेको थियो। राज्य भन्ने बित्तिकै अब फेरि विचार गर्नुहोस्,
रोम एउटा यस्तो राज्य छ जो कुनै प्रतिद्वन्दी राज्य चाहँदैन अनि यूहन्ना र ख्रीष्ट येशूमा विश्वास गर्नेहरूले अर्कै राज्यको प्रचार गर्दैछन्। त्यसैकारण यी दुईवटा राज्यको मुठभेड हुँदैछ र यो राज्यको प्रचार गर्नेहरूलाई सताइँदैछ, समातिँदैछ र यूहन्ना त्यसपछि तिनै परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोसको टापुमा थिएँ। धेरैको भनाइअनुसार यो डोमिसियन सम्राटले जब सत्ता हातमा लिनुहुन्छ त्यसपछि तिनी एकदमै ख्रीष्ट विरोधीको रूपमा चरम रूपमा निस्किन्छन् र यूहन्ना जस्ता प्रभुका सेवकहरूलाई सताइन्छ र यो पत्मसको टापु एकदमै निर्जन ठाउँ हो, समुद्रको बिचमा। एफिसीबाट झन् त्यति धेरै बीच समुद्रको बिचमा नभए पनि टाढा नै हो, त्यहाँबाट फर्केर आउने कुनै सम्भावना। यो निर्जन, यहाँ कुनै वनस्पति पनि त्यति धेरै छैन, तरै पनि कैदीहरूलाई लगेर त्यहाँ छोडिदिने र कतिपटक त्यहाँका खानीहरूमा काम गर्न लाएर रोम सरकारलाई चाहिएका सामग्री बनाउने पनि ठाउँ हुन सक्छ। यो लेबर क्याम्प भनेर हामी भन्न सक्छौँ। यो कम्युनिस्ट रुसी सोभियत युनियनमा, त्यसपछि अहिले आएर उत्तर कोरियामा पनि यस्ता लेबर क्याम्पहरू छन् जहाँ निर्दयी प्रकारले मानिसलाई चलाइन्छ र मानिस काम गर्दा गर्दै मरेर जान्छन्। सायद त्यस्तै किसिमको एउटा लेबर क्याम्प पनि हुन सक्छ। यो पत्मसको टापुमा यूहन्ना कैदी भएर बसेका छन्। तर कति व्यक्तिले चाहिँ के पनि भन्छन् भने सायद उनी कैदी नभएर त्यहाँ पठाइएका कैदीहरूलाई सुसमाचार सुनाउनको लागि पनि गएको हुन सक्छ भन्ने एउटा अर्को मत पनि छ। तर जेसुकै होस्, मुख्य गरी उनी कष्टको सहभागी, सङ्कष्टको सहभागी, अङ्ग्रेजीमा भन्दाखेरि पार्टनर इन ट्रिबुलेसन भन्ने शब्द चलाइएको छ, उनी पत्मसको टापुमा छन्। र त्यहाँ त्यसपछि त्यहाँ हुनुको मुख्य कारण प्रभुको वचन र येशूको गवाही। उनले येशू नै प्रभु हो, सिजर इज लर्ड और जिजस इज लर्ड, यी तीनटा शब्द हामीले याद गर्नुपर्नेछ। प्रकाशको किताबमा भएका विश्वासीहरू, सम्बोधन गरिएका विश्वासीहरू र यूहन्ना आफैले दुःख पाउनुको मुख्य कारण यो हुनेछ, त्यहाँको सम्राट प्रभु हो या येशू प्रभु हो। अनि जब कसैले येशू प्रभु हो भन्ने बित्तिकै त्यो चाहिँ गवाही, येशूको लागि दिएको गवाही हुनेछ। तर कतिपय व्यक्तिले भन्न सक्ने छैनन् तिनीहरूले सम्राट नै येशू प्रभु हो भन्नुपर्ने छ। त्यो भन्दाखेरि ख्रीष्ट येशूबाट विश्वास पतन भएको सङ्केत हुनेछ। त्यसपछि तुरै प्रभुको दिनमा म आत्मामा थिएँ भन्ने शब्द पनि धेरैका लागि निकै गहिरो भएको छ। तर यसलाई साधारण हिसाबले बुझ्दाखेरि प्रभुको दिन भन्ने बित्तिकै यो आइतबार पनि हुनसक्छ धेरैको भनाइअनुसार। तर आइतबार भन्दा पनि प्रत्येक महिनामा एक दिन सिजरको दिन अथवा राजकीय दिन, सिजरलाई प्रभु भनिन्थ्यो त्यो बेलामा। वर्षमा एकपटक चाहिँ सबैले सिजर नै प्रभु हो भनी स्वीकार गर्नु पर्दथ्यो। चाहिँ त्यसै दिन हो। त्यो दिनमा यूहन्ना आत्मामा थिए। अनि यो आत्मामा थिए, माफ गर्नुहोस् मेरो घाँटी निकै, आत्मामा थिए भन्दा पनि यो पवित्र आत्मामा हिडडुल गर्ने कुरा भन्दा पनि यो विशिष्ट खालको अनुभव हुनुपर्छ। पावलले पनि त्यो म आत्मामा थिएँ या शरीरमा हो या आत्मामा हो, म स्वर्ग पुगेको अनुभव भनेर पावलले पनि भनेको छ। त्यस्तै किसिमले यूहन्ना पनि शरीरमा छ, पत्मसको टापुमा छ, तर ऊ आत्मामा छ। एउटा विशिष्ट खालको अनुभव यूहन्नाले गर्दै हुनुहुन्छ। अनि त्यो आत्मामा भएको बेलामा उसले त्यसपछि तुरैको आवाज हुन्छ। तुरै भन्ने बित्तिकै हामीलाई थाहा छ यो ध्यान दिनुपर्ने, तपाईँहरू मेरो ध्यानाकर्षण गरियो। र त्यो दर्शन दिँदाखेरि उसलाई भनिन्छ तिमी जे देख्छौ सो लेख। अनि तल चाहिँ जे देख्छौ र जे सुन्छौ, जे थियो, जे छ र जे हुन आउने छ, यो लेख। पावललाई चाहिँ लेख्ने अनुमति दिएको थिएन, बोल्ने पनि अनुमति दिएको थिएन।
तर यूहन्नालाई चाहिँ त्यो दर्शनको बारेमा लेख्ने आज्ञा दिएको छ। 10-11 पटक प्रकाशको किताबमा यूहन्नालाई कहिलेकाहीँ प्रभु आफैले कहिले स्वर्गदूतले हप्काउँछ लेख भनेर। चाहिँ त्यो दर्शन देख्दाखेरि यूहन्ना अलमल्ल पर्दछ। कसरी लेख्ने थाहै नै छैन, बयानै गर्न नसकिने दर्शन देखिरहेछ। अनि लेख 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 भनेर उसलाई अराइन्छ यो किताबमा। प्रायःजसो यहुदी परम्परा अनुसार यस्ता दर्शनहरू देखेपछि मान्छे नै पागल हुन्थ्यो। त्यो एउटा मानवीय मगजले धान्नै नसक्ने किसिमका दर्शनहरू देखिन्थे। अनि त्यसपछि पागल हुन्थे, कोही झुटा शिक्षक हुन्थे, कोही के हुन्थे। यसै कारण होला सायद पौललाई पनि प्रभुले जुन दर्शन दिनुभयो, तर पौल तिमी नलेख, यसको बारेमा नबोल्नु। उसले भन्छ मलाई अनुमति छैन ती कुराहरूको बारेमा बताउने। सायद यूहन्नाले पनि त्यही गर्न बोल्ने आँटै आउँदैन थियो होला। त्यो दर्शनलाई चाहिँ प्रभुले भन्छ लेख, यो चाहिँ लेख। हामी हिजो आज यसलाई व्यवहारमा उतार्दाखेरि तपाईँ सपना देख्दाखेरि पनि मैले त यस्तो सपना देखेँ भनेर त्यसको आत्मिक अर्थ लाएर हामी चारैतिर गर्छौँ। कुनै कुनै पास्टरले त दर्शन देखेँ अनि हेर्दा हेर्दै मैले त यो देखेँ, मैले त्यो देखेँ, केही कुरो सपना कल्पनामा आउनुपर्छ, उनीहरू स्वर्गको दर्शन बयान गर्नपट्टि लाग्छन्। तर जसले वास्तविक स्वर्गीय बयान दर्शन देख्दछ, ती प्रेरितहरू जो यीशु सँगसँगै हुर्केका थिए, यीशु प्रभुको वास्तविक उपस्थिति थाहा पाउनेहरूले पनि जब दर्शन देख्दाखेरि बताउन उनीहरू हिचकिचाउँछन्। अनि यूहन्नाले पनि सायद त्यो नगर्ने जस्तो देखेर प्रभुले त्यसलाई भन्छ लेख। हुन्छ, यो धेरै शब्द केलाउन थालेपछि हामी यहीँ अड्किन्छौँ। तरै पनि मेरो मुख्य उद्देश्य चाहिँ यो सरस्वती प्रकाशको किताब पढ्दाखेरि तपाईँले यो किताबलाई दिनुपर्ने इज्जत अनि आदर दिनुहोस्। र तर यो किताबमा अति नै अल्झिएर यसका अर्थका पछि लाग्न थाल्नुभयो भने त्यसले चाहिँ अनर्थ लाउँछ, त्यो पनि नहोस् भनेर यो मेरो प्रयास हुनेछ। 12 पद। अब चाहिँ लेख्नु त कसको लागि लेख्नु भन्दाखेरि 7वटा मण्डली ती घरिघरि आउनेछन्, त्यो पछि हेरौँला। 12। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा 7वटा सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसमै पोसाक लगाउनु भएको र छातीमा सुनौला चौडा फित्ता लगाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश ऊन जस्तो सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लिदो पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले 7वटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो 2 धारे तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। यो यीशु प्रभुको महिमित ईश्वरीय दर्शन यूहन्नाले देख्छ। अनि त्यो दर्शनलाई बयान गर्न नसकेर त्यसपछि त्यसका पक्षहरूलाई प्रस्तुत गर्न मानवीय भाषामा यी विभिन्न प्रकारका वस्तुहरूको सहायता लिन्छ। उसले येशूको ईश्वरीय स्वरूप वर्णन गर्नको लागि, जसै इजिकियलले परमेश्वरको दर्शन देख्छ, उसले पनि कसरी अनौठो प्रकारले दर्शनको वर्णन गर्दछ। त्यस्तै किसिमले एसायाले पनि त्यो दर्शन देख्नुहुन्छ, उहाँले पनि त्यस्तै किसिमले बयान गर्नुहुन्छ। र यो मानिसलाई बताउनै नसकिने किसिमको रूप देख्दछ र त्यसको सबै सारांश र यूहन्नाको मगजमा भएको शब्दहरूलाई प्रयोग गर्दाखेरि के देखाइन्छ भने येशू एक विशिष्ट न्यायकर्ता, त्यति बेलाको रोमी न्यायकर्ता, रोमी न्यायाधीशको तस्बिर यहाँ करिब देखिन्छ। सबै कुराहरू हेर्दाखेरि येशू ख्रीष्ट त्यो महिमित परमेश्वर जसको हातमा सबै ज्ञान, बुद्धि, ताकत, बल यी सबै कुराहरू छन् र उहाँ त्यसैको आधारमा एक दिन सारा संसारको न्याय गर्नुहुनेछ। न्यायकर्ताको रूप यहाँ देखिन्छ र जसको आँखाको सामनेमा कुनै कुराहरू लुकेको हुन्छ। अब तरवार इत्यादिका कुराहरू सबै हेर्दाखेरि यी चाहिँ साङ्केतिक भाषा हुन्
यो साँच्चै मुखमा तरवारै समातेको भन्न खोजेको होइन। अनि त्यसपछि उहाँको आवाज, उहाँको नजर, उहाँका खुट्टा, यी सबै कुराहरूले परमेश्वरको सर्वशक्तिमान स्वरूप प्रस्तुत गर्न खोजिएको छ, जुन स्वरूपमा एक दिन उहाँले संसारको न्याय गर्नुहुनेछ। येशू प्रभुको तस्बिर तपाईँले बेला बखतमा पोस्टरमा देख्नुहुन्छ, हामी सबैले फेसबुक वालमा पनि देख्छौँ। हुनसक्छ तपाईँको घरमा पनि कहीँ त्यो येशूको तस्बिर राखेको हुनेछ। हेर्दाखेरि त जेन्टल, एकदमै नम्र स्वभावको पुरुष, लामो कपाल अथवा त्यस्तै किसिमको लो। यहाँ चाहिँ हेर्नुहोस्, कपाल पनि कस्ता सेता, हिउँभन्दा पनि सेता। अब हिउँभन्दा पनि सेतो अर्को के होला, सूर्यभन्दा पनि चम्किलो के होला। येशूको रूप चाहिँ बडो गजबको, खुट्टा काँसाका छन्। त यो तस्बिर हामी कतै कोरेको देख्दैनौँ, तर वास्तवमा यदि येशूको रूपै देखाउनु हो भने हाम्रो विचारमा कलाकारहरूले चाहिँ यसको देखाउनु पर्ने हो। यदि कुनै येशूको प्रतिरूप हामी इमेजिन गर्न सक्छौँ भने यूहन्नाले देखेको र बाइबलले बताएको चाहिँ यस्तो डरलाग्दो। र त्यसै कारण सुरुमा मैले भनेको थिएँ, सुसमाचारमा चाहिँ येशू नम्र व्यक्ति हुनुहुन्छ। पत्रहरूमा, नयाँ नियमका पत्रमा पनि येशू ख्रीष्ट त्यो बलि हुनुहुन्छ, त्यो थुमा हुनुहुन्छ जसले हाम्रा पाप बोकेर लैजानुभयो। तर प्रकाशको किताबमा चाहिँ उहाँ त्यो राजा, त्यो न्यायकर्ता हुनुहुन्छ जसले सबै कुराहरू आफ्नो समयमा ठिक गर्नुहुनेछ। यो संसारको दुष्टता, यो संसारको दुःख कष्टले पनि उहाँको सामनेमा घुँडा टेक्नेछ एक दिन आएर। अब 17 पदबाट हेरौँ। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ। हामीलाई थाहा छ पुरानो नियममा पनि जब कसैले परमेश्वरको दर्शन देख्छ भने त्यो बाँच्दैन भन्ने विश्वास छ, देख्नै सकिँदैन। अनि त्यसले गर्दाखेरि यहुदी यूहन्ना आफै मुर्छा पर्छ र पाउमा पर्छ। तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर ममाथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ र यसपछि जे हुन आउनेछ लेख। मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र सुनका यी 7 सामदानको रहस्य यो हो। 7 तारा मण्डलीका स्वर्गदूतहरू र 7 वटा सामदान चाहिँ 7 मण्डलीहरू हुन्। अब कतिपटक यो ख्रिस्ट विरोधीहरूले के भन्छन् भने येशूले कहिल्यै पनि म परमेश्वर हुँ भनेर दाबी गरेको छैन भनेर भन्छन्। तर प्रकाश 1 अध्यायको 17 र 18 पदमा येशू प्रभुले प्रत्यक्ष रूपले आफू याहवे परमेश्वर भएको दाबी गर्नुहुन्छ। हामीले अस्तिको छलफलमा पनि भनेको थियौँ, यूहन्नाले बयान गर्दाखेरि म हुँ जो म हुँ भन्ने पुरानो नियममा प्रभुले आफ्नो नामको परिचय दिएको थियो, जसलाई याहवे भनिन्छ। त्यो कुरोलाई ग्रिक भाषामा ठिक प्रकारले अर्थ दिने शब्द नपाएपछि त्यसपछि ट्रान्सलेसन त्यसको म हुँ जो म हुँ भन्ने शब्दलाई जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ भनेर 3 वटै काललाई त्यसमा समावेश गरेर यूहन्नाले प्रस्तुत गर्दाखेरि येशू प्रभुले यहाँ चाहिँ आदि र अन्त्य म हुँ, त्यो त्यही कुरो फेरि म याहवे हुँ, म परमेश्वर हुँ भनेर प्रत्यक्ष रूपले यहाँनिर यूहन्नालाई भनेको आवाज हामी सुन्दछौँ। अर्को कुरो बडो अनौठो लाग्छ, किनभने यूहन्नालाई त थाहा थियो प्रभु बौरी उठ्नु भएको कुरो, तर पनि उहाँले भन्नुहुन्छ जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यो चाहिँ मलाई पनि कता कता अनौठो लाग्छ। यूहन्नाले त निश्चित रूपले थाहा थियो येशू बौरी उठ्नु भएको कुरो, तर त्यसलाई फेरि प्रभुले निश्चित गर्नको लागि यूहन्ना म मरेको थिएँ, तर म अहिले यस्तो रूपमा छु, म जीवित छु। पुनरुत्थानको फेरि प्रमाण यूहन्नालाई प्रभु दिनुहुन्छ। त्यति मात्र होइन, त्यो
त्यो मृत्यु अनि त्यो पुनरुत्थान र त्यसपछि अब हुन आउने कुराहरू पनि लेख भन्दाखेरि ती सबैको अधिकार शैतानको हातमा छैन, येशू प्रभुको हातमा छ भन्ने कुरा देखाउनलाई नै उहाँले मृत्यु र पातालका साँचाहरू मसित छन्। कहिलेकाहीँ लाग्न सक्छ हामीलाई यो शैतान पनि प्रभु जस्तै शक्तिशाली छ कि क्या हो? होइन मित्रहरू, येशू प्रभुले चाहेको खण्डमा शैतानले अथवा नचाहेको खण्डमा शैतानले केही पनि गर्न सक्दैन। लाग्न सक्छ, शैतानलाई पनि लागेको हुनसक्छ म त अति नै शक्तिशाली छु, तर ख्रीष्ट येशूले अनुमति दिनु भएन भने शैतान पनि केही गर्न सक्दैन। यो मृत्यु र पाताल, यो हेडिजका नरकका भन्नु पनि कुनै ट्रान्सलेसनमा मसँग छन् भन्नुको मतलब सबै अधिकार मेरो हातमा छ र जे भइरहेको छ अहिले त्यो पनि मेरो अनुमतिबाट भइरहेको छ। जे भएको थियो त्यो पनि मेरो अनुमतिबाटै भएको, जे हुन आउने छ त्यो पनि मेरै अधीनमा छ, तर तिमीले चाहिँ लेख। र त्यसपछि त्यो रहस्य चाहिँ माथि हामीले हेर्दै थियौँ। जब यूहन्ना फर्केर हेर्छ, उसले येशूलाई देख्नुभन्दा पहिला 7वटा सामदान देख्छ र सामदानको बिचमा येशूको त्यो महिमित रूप, अनि त्यहाँ एउटा वाक्यांश छ मानिसको पुत्र। अनि यहुदीहरूका लागि मानिसको पुत्र यो हामीले पढ्दाखेरि साधारण लाग्ला, तर त्यति बेलाका यहुदीका निम्ति र अहिलेका यहुदीका निम्ति पनि मानिसको पुत्र एउटा विशिष्ट व्यक्तिको, ईश्वरीय व्यक्तिको टाइटल हो, शीर्षक हो, पद हो। त्यो व्यक्ति जसले आएर इजरायललाई अन्तिम छुटकारा दिनेछ, मूसा जस्तै अगमवक्ता आउनेछ भन्ने जुन घोषणा गरिएको थियो, त्यो व्यक्तिको संज्ञा दानियलको किताबबाट र इजेकियलमा पनि त्यो मानिसको पुत्र प्रभुले भन्छ मै हुँ। त्यो कहाँ रहेछ त भन्दा मण्डलीका बिचमा। हेर्नुहोस्, अब 7वटा सामदान भन्ने बित्तिकै त्यसको रहस्य 7वटा मण्डलीहरू हुन्। येशू ख्रीष्टको त्यो महिमित रूप पनि मण्डलीको बिचमा छ। यो हामीले बिर्सनु हुँदैन। हो, यूहन्नाले आत्मामा स्वर्गीय दर्शन देख्छ, स्वर्गमा पनि प्रभु हुनुहुन्छ, तर मण्डलीको अस्तित्व स्वर्ग र पृथ्वी दुवै ठाउँमा देखिन्छ। अब त्यही 7वटा मण्डलीको बारेमा लेख भनेको छ, तर ख्रीष्ट येशूको त्यो महिमित रूप पनि स्वर्गमा पनि त्यो मण्डली छ। उहाँ त्यो सामदानको बिचमा हुनुहुन्छ। त्यसपछि 7वटा ताराहरू चाहिँ मण्डलीका स्वर्गदूतहरू हुन् भनेको छ। अब यो पनि हामीले यसलाई कसरी लिन्छौँ भन्ने कुरा पछिसम्मै यसले असर गर्छ। कतिपय बाइबल व्याख्या गर्ने व्यक्तिहरूले यी 7वटा स्वर्गदूतहरू होइनन्, 7वटा दूतहरू मात्रै हुन् भनेको, तर यहाँ शब्द स्वर्गदूत नै भनिएको छ। त्यसले गर्दा हाम्रो बाइबललाई बुझ्दाखेरि सबभन्दा पहिला जे द प्लेन सेन्स, जे पढ्दाखेरि त्यसले ठिक्क अर्थ दिन्छ त्यसलाई नै लिनुपर्ने हुन्छ। यसको मतलब यी पक्कै पनि स्वर्गदूत हुन सक्छन्। अब स्वर्गदूत एउटा प्रतिनिधिको रूपमा पनि देखा पर्न सक्छ मण्डलीको। अर्कोतिर भन्न सक्छौँ प्रत्येक मण्डलीको निम्ति परमेश्वरले स्वर्गदूत पनि नियुक्त गरेको देखिन्छ। ती स्वर्गदूतहरू पनि प्रभुको हातमा छन्। यसको मतलब उहाँले चाहेको खण्डमा मण्डलीमा जे काम गर्न पनि सफल हुनुहुनेछ। येशू प्रभुको हात मण्डलीमा हुनेछ र त्यो काम गर्नको लागि परमेश्वरका सेवकहरू छन्। त्यसलाई कतिपल्ट आत्मिक सेवकहरू, हिब्रूको किताबले त स्वर्गदूतले मुक्ति पाएकाहरूको सेवा गर्छन् भनेको छ। र बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि स्वर्गदूतको सेवा उत्पत्तिदेखि लिएर प्रकाशसम्म हामी चारैतिर देख्दछौँ। त्यसमा यीशु प्रभुको जीवनमा पनि स्वर्गदूतले प्रत्यक्ष आएर सेवा गरेको देखिन्छ। यहाँसम्म कि प्रेरितहरूको लागि पनि स्वर्गदूतले प्रत्यक्ष सेवा गरेको देखिन्छ। र तपाईहरु मेरो जीवनमा पनि सायद हामीले त्यति ध्यान दिएका हुँदैनौँ, तर बाइबलीय प्रकाश अनुसार हाम्रो रक्षाको निम्ति परमेश्वरले स्वर्गदूतहरू खटाउनु भएको छ। यहाँ चाहिँ सिम्पल मिनिङ अफ द टेक्स्टले भन्छ मण्डलीको निम्ति एउटा दूत खटाइएको छ जो प्रभुको हातमा छ। र सायद पछि गएर यही दूतले
अब कति कुनै बाइबल विद्वानको अनुसार पत्मसको टापुबाट पत्र आदान प्रदान गर्ने सम्भावना केही पनि थिएन। त्यो एकदमै काटिएको, मेनल्यान्डबाट धेरै टाढा, त्यहाँबाट आवत जावत गर्ने कैदीको लागि सम्भव, त्यहीँ गएपछि मर्यो, अब त्यहाँबाट फर्केर आउने होइन। त्यो पत्र कसले ल्यायो त भन्दाखेरि धेरैको भनाइ छ हुनसक्छ स्वर्गदूतले नै लगेर ती 7वटा मण्डलीलाई दिएको पनि हुनसक्छ, वी डोन्ट नो। त्यो हाम्रो एउटा, यदि त्यो मण्डलीका स्वर्गदूत छन् जो येशूको हातमा छन् भने त्यो सम्भावना देखिन्छ। यसलाई यस किसिमले हामी आज यतै राखौँ कि येशूको महिमित रूप यूहन्नाले देख्नुहुन्छ र त्यो रूपमा परमेश्वरको शासन सत्ताका साथसाथै न्याय आसनहरू त्यहाँ देखिन्छन्, न्यायका कामहरू त्यहाँ देखिन्छन् र ती सबैको दर्शन जब यूहन्नाले पाउँछ त्यो उसलाई लेख्नको लागि आह्वान गरिएको छ। प्रकाशको किताबभरि स्वर्गदूतले भनेछ लेख लेख लेख। र हाम्रो बिचमा येशू प्रभुको यो महिमित उपस्थिति पनि छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन, कारण प्रभु येशू स्वयंले भन्नुभएको छ जहाँ 2 जना मेरो नाममा एकैसाथ भेला हुन्छन् तिनीहरूको बिचमा म हुनेछु। अनि यहाँ चाहिँ स्वर्गीय रूपमा येशू प्रभु मण्डलीको बिचमा हिँडुल गरिरहेको देखिन्छ। र यो प्रकाशको किताब चाहिँ लेख्नुको यहाँ जे तिमीले देख्छौ, जे छ र जे यसपछि हुन आउने छ, यो हिजोको, आजको र भोलिका कुराहरू समावेश गरिएका छन् प्रकाशको किताब। त्यसलाई उल्था गर्दाखेरि त्यसकारण हामीले यी सबै पक्षहरूलाई ध्यान दिएर आज हाम्रो लागि यसले के भन्दैछ त्यो कुरो चाहिँ हामीले बिर्सनु हुँदैन। त्यो बेलामा के भनेको थियो त्यो पनि त्यति नै महत्त्वपूर्ण छ। आज यसले हाम्रो लागि के भन्दैछ र भोलिको बारेमा यसले के भन्ने छ, कारण यो सुरुमै गर्दाखेरि यसलाई अगमबाणीको सङ्ख्या दिएको छ। प्रभुले भन्नुभयो धन्य हो यो त्यो व्यक्ति जसले यो अगमबाणीको वचनलाई पढ्छ र सुन्छ। अनि प्रकाशको किताबमा धेरै प्रेडिक्सनहरू पनि छन् भविष्यको बारेमा, यो लेख्दाखेरि यसपछि के हुन आउनेछ भन्ने कुरा पनि समावेश गरिएका छन्। त्यसलाई हामी क्रमिक रूपले यसरी हेर्दै जाउँला। आजलाई म यति भन्दै फेसबुकबाट बिदा हुन्छु।